विशेष जानकारी रही जो अलाउड नहीं है यहाँ पे अलाउड नहीं है। नेपाल इन्डो नेपाल बोर्डर रहेको छ र साथीहरू अब भारतको सिमानामा पुगियो। यो हामीले तपाईँलाई देखाइरहेका छौँ दृश्यमा हामी नेपाल र इन्डियाको सिमानामा आइसक्यौँ र यहाँको केही जानकारीमूलक भिडियोहरू पनि तपाईँलाई सेयर गर्नेछु, जानकारीमूलक विशेष कुराकानीहरू पनि गर्नेछौँ त्यही समय पाए। र यो हाम्रो नेपालको सुन्दर बोर्डर हेर्न सक्नुहुन्छ, यो हो नेपाल। थ्याङ्क यू फर भिजिटिङ नेपाल लेखेको छैन र त्यहाँ हामीले झन्डा हेर्न सक्छौँ भारतबाट, त्यहाँ माथि इन्डियाको झन्डा हेरिरहनु भएको छ तर हाम्रो नेपालतिर चाहिँ कुनै पनि फ्ल्याग चाहिँ राखिएको छैन। यो हाम्रो नेपालको कुनै पनि फ्ल्याग राखिएको छैन तर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको चेकिङ गराउनको लागि हामी गइरहेका छौँ। हामी विशेष जानकारी दिनेछौँ, हामी यहीँ इन्डिया नेपालको बोर्डर छेउ रहेको छौँ र हामीलाई यहाँ प्रवेश गर्न दिइएको छैन किनकि यहाँ नागरिकता चेक गरेर मात्रै भारतमा हाम्रो प्रवेश इन्ट्री हुनेछ। सो हामीलाई यतै नेपालतिरै राखियो। हाम्रो दुईजना साथीहरू लाइसेन्स देखाएर भित्र छिर्नुभयो तर हामीलाई यहीँ सिमानैमै राखिएको छ। यही क्रममा हामी यतै बस्न पर्यो, हामी उता इन्डियातिर लाग्न सकिएन। त्यहाँ हेर्न सक्नुहुन्छ उता सिमानामा तपाईँको देखाइरहेको छ सबैले, यहाँ चेकिङ पोइन्ट हो, यहाँ चेक गराएर यता नेपाली जति पनि हुनुहुन्छ चेक गराएर उता मात्रै इन्ट्री पाइरहेको छ। विदाउट चेकिङ कुनै पनि इन्ट्री रहेको छैन भारतमा। सो त्यही हो अब कुरो, यहाँको विशेष जानकारी र अहिले जुन अलाउड नहीं है। सो हामी साथीहरू यहीँ उभिएका छौँ, यहाँदेखि कुनै पनि हामीलाई जान दिइएन, नागरिकता बिना प्रवेश निषेधित छ यहाँ। सो साथीहरू हामी तपाईँलाई जानकारी दिइरहेका थियौँ र अहिले नेपाल सरकारद्वाराबाट कुनै पनि सामान तपाईँले 100 रुपियाँभन्दा माथिको लिएर आउनु भएको छ भने तपाईँलाई हाम्रो यता नेपालमा लिएर जाँदाखेरि तपाईँलाई कर तिर्नुपर्ने जुन यहाँ समस्या छ, यहाँ धेरै समस्या इन्डियादेखि आइरहेको छ गइरहेको छ तर इन्डियादेखि आउनु त्यो लाइसेन्स र नागरिकता भयो भने तपाईँले अहिले इन्ट्री पाउनुहुन्छ। र मैले बोर्डरमै भिडियो गराउँदाखेरि मलाई यसो अलि भिडियो नगराऊ भनेर भन्नुभएको थियो किनकि बोर्डर सिमानामा म तपाईँले अलिअलि देखाउन पाइयो है साथीहरू, हल्का हल्का क्याप्चर गरेको सिनहरू तपाईँलाई देखाउँछु। त्यहाँबाट अब यता नेपाली नेपालबाट जस्तै भारतदेखि आउने मान्छेहरूलाई नेपालमा कुनै पनि आइडी प्रुफ चाहिँ लाग्दैन र हामी नेपाली भारतमा जाँदाखेरि आइडी प्रुफ देखाउने पर्छ होइन साथीहरू, किनकि नेपालमा कुनै पनि चेकिङ खासै मैले देखेन। नेपालका यतातिरको उता इन्डियादेखि आउने जति पनि हुनुहुन्थ्यो सर्वसाधारणहरू उहाँहरूलाई कुनै पनि चेकिङ नभएको मैले त्यहाँ तपाईँलाई देखा भिडियोमा त मैले क्याप्चर गर्न सकेन किनकि भिडियो मलाई बनाउन भन्दा रोकिदिनु भयो, उहाँ सरले भिडियो नबनाऊ भन्नुभयो। सो त्यसै क्रममा म तपाईँलाई जानेको कुराहरू बताइदिएँ। त्यहाँ अब नेपालमा आउने यात्रीहरूलाई भारतबाट आउने नेपाल घुम्नको लागि या केही सामानहरू लिएर आउँदाखेरि पनि नचेकिङ हुने तर भारतमा हामी नेपालीहरू जाँदाखेरि आइडी प्रुफ देखाउनु पर्ने, यो कुरो तपाईँलाई मैले भनिसकेँ साथीहरू र यही कुरो मैले जानकारी दिनुपर्ने। अब नेपाल सरकारबाट जति पनि जुन नियम लागेको थियो भारतबाट कुनै पनि सामान 100 रुपियाँको भन्दा पनि धेरै सामान लिएर आइए छ भने नेपालमा कर तिर्नुपर्ने छ, यहाँ भन्सारहरूमा करहरू तिर्यो, त्यहाँ लाइनहरू थियो, मैले भिडियो नगराउनु भनेर भनेको थिएँ त्यही भएर मैले गराएन। सो त्यही हो। सो बाई बाई, लभ यु अल गाइज़।